यदि नागरिकलाई चित्त बुझेन भने यो गणतन्त्र ठिक छैन भन्न पाउँछ गणतन्त्र मुर्दाबाद भन्न पाउँछ यदि नागरिकलाई ठिक लाग्दैन भने ला बननन... यो नेतृत्व ठिक छैन यो प्रधानमन्त्री हटाउनु पऱ्यो भन्न पाउँछ प्रचण्डजी कतिपटक प्रधानमन्त्री भइसकेपछि यो देश बन्ने अथवा तपाईँको चाहिँ केपी ओली जसले तपाईँको चाहिँ राष्ट्रको समृद्धि हाम्रो हातमा छ भन्नुभएको छ उहाँले कतिपटक प्रधानमन्त्री भइसके पछाडि यो देश बन्ने यो आन्दोलन तुइएको छैन यो आन्दोलन तुइयो भन्ने खालको भ्रम कसैलाई छ भने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किन म अनुरोध गर्न चाहन्छु राजा आउने हो भने राजाले ग्रिन सिग्नल फाल्नु पऱ्यो मेरा नागरिक यसरी दैनिक हिजो राजाले त पढ्नुभयो होला अस्तिको आन्दोलन पर्नुभयो होला राजालाई त सबै थाहा छ होला पक्कै पनि थाहा छ होला हिजो अस्ति दरबारको चार मात्र त राजा सीमित छैनन् कानमा तेल हालो तपाईँ सुत्ति दिने नागरिकलाई लिएर गएर चाहिँ एयरपोर्टमा सुताइदिने तेर्साइदिने साढे एघार बजेको लागि एकतिसजना नागरिकलाई विदेश जाने टिकट थियो उहाँ नेपाल एयरलाइन्सको प्लेन समातेर नौ नै बजे हिँडिदिनु भयो र त्यसमा के लेखियो त भन्दाखेरि शान्तिका कारण सुरक्षाका कारण भनियो आम नागरिकसँग अथवा चाहिँ जनतासँग जसले उहाँलाई भोट दिएका थिए त्यो भोट दिएका कति जनता त त्यही प्लेनमा थिए नि त जसरी मैले दिमाग खराब हेर्दै गर्दाखेरि चाहिँ खगेन्द्र प्लेनबाट चाहिँ बाहिर आउनु परेको थियो त्यही अवस्था त हिजो नागरिकको भयो नि त दर्शकबिन नमस्कार यहाँलाई हार्दिक स्वागत गर्छु म दिवस भण्डारी आज एउटा हामी खास संवादमा छौँ र यो खास संवादमा हामी एकजना खास पात्रसँग अन्तर्क्रिया गर्नेछौँ उहाँ हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका सहप्रवक्ता हुनुहुन्छ राजानन्द माण्डवे उहाँसँग समसामिक राजनीतिका विषयमा र प्रधानमन्त्रीको युए भ्रमणका सन्दर्भमा कोपको चाहिँ सम्मेलनमा उहाँ सम्बोधन गर्न जाँदै गर्दा एकतिसजना नेपाली मजदुर हिजो जसरी आ, नेपाल एयरलाइन्सले छोडेर उडेको छ प्रधानमन्त्रीले छोडेर उड्नु भएको छ यो सम्बन्धमा पनि उहाँसँग हामीले अन्तर्क्रिया गर्नेछौँ उहाँले यो अभियानले कसरी लिएको छ प्रधानमन्त्रीको त्यो कदमलाई र अभियानका सन्दर्भमा पनि अभियान तुइएको तु तु हो कि अभियान सकिएको हो कि भन्ने सङ्घारमा यो महाअभियान पुगेको छ कि वास्तवमै यो अभियान सकिएको हो त यो तुइएको हो त यो विषयमा पनि कुराकानी गर्नेछौँ नमस्कार यहाँलाई स्वागत छ सम्पूर्ण नमस्कार धन्यवाद अब प्रधानमन्त्रीले एकतिसजना नेपालीलाई छोडेर कोपको सम्मेलनमा उहाँ चाहिँ जानुभएछ हिजो युए हुनुभयो यो घटनालाई तपाईँहरूको महाअभियानले कसरी लिएको छ महाअभियानको सहप्रवक्ता राजानन्द माण्डवेले कसरी लिनुभएको छ के छ तपाईँहरूको धारणा यसमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न यति बेला हामी जुन आन्दोलनको सङ्घारमा छौँ र जुन मुद्दा बोकेर हामीले यति बेला चाहिँ आम नागरिकलाई राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाव अभियान भनेर हामीले जुन नागरिक आन्दोलनको सुरुवात गरेका थियौँ यो नागरिक आन्दोलनको सुरुवात गरिरहँदाखेरि यो देश विषम परिस्थितिमा गणतन्त्र धराशायी भएको अवस्थामा नागरिकले तपाईँको चाहिँ हाम्रा चाहिँ नेतृत्व अथवा हाम्रो अभिभावक छैन भनेर चाहिँ आक्रान्त भइरहेको अवस्थामा यति बेला के भयो भने प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा निस्किनु भयो सबभन्दा हामीले प्रधानमन्त्रीलाई सोध्नुपर्ने यहाँबाट सोध्नुपर्ने कुरा के हो भने यो देशको अभिभावक कहिले बन्ने भन्ने खालको पहिलो हाम्रो प्रश्न हो <laughs> दोस्रो कुरा हाम्रो आन्दोलनलाई जर्जर अवस्थामा राखेर हाम्रो आन्दोलन जुन चलिरहेको छ नागरिक आन्दोलन मङ्सिर सात गतेबाट चलिरहेको आन्दोलन छ यो आन्दोलनको व्यवस्था गर्दै र नागरिकका दैनिकीसँग जोडिएका जुन कुराहरू छन् ती कुराहरूलाई व्यवस्था गरेर जुन विदेश जानुभएको छ यो अति नै निन्दनीय कुरा हो एउटा दोस्रो कुरा के हो भने जुन हिजो एउटा समाचार आयो साढे एघार बजेको लागि एकतिसजना नागरिकलाई विदेश जाने टिकट थियो उहाँ नेपाल एयरलाइन्सको प्लेन समातेर नौ नै बजे हिँड्दिनु भयो र त्यसमा के लेखियो त भन्दाखेरि शान्तिका कारण सुरक्षाका कारण भनियो आम नागरिकसँग अथवा चाहिँ जनतासँग जसले उहाँलाई भोट दिएका थिए त्यो भोट दिएका कति जनता त त्यही प्लेनमा थिए नि त त्यही एयरपोर्टमा थिए भनिसके पछाडि तिनीहरूलाई छोडेर जाँदै गर्दा शान्ति सुव्यवस्था शान्ति कता छ र हामी चाहिँ तपाईँको यो देशको नागरिकहरूले शान्ति आफैले पनि प्रत्याभूत गर्ने बाटो छ कि छैन भन्ने पनि अवस्था देखिन्छ र म प्रधानमन्त्रीज्यूलाई विदेश हुनुहुन्छ उहाँको विदेश यात्रा सफल रहोस् त्यो देशका हितका लागि होस् र राष्ट्र र राष्ट्रियताका रा लागि नागरिकका लागि होस् भन्ने चाहन्छु तर त्यति भनिरहँदा हामी आम नागरिकले उहाँलाई सोध्ने प्रश्न चाहिँ के हो भने ती जो नागरिक थिए उनीहरूलाई नेपाल एयरलाइन्सको म कुरा गरिरहेछु त्यो भनेको संस्कृति पर्यटन मन्त्री सुदन किराँतीले हेरिरहेको मन्त्रालय हो सुदन आ, किराती अहिलेको बहुचर्चित मन्त्री हो ठिकै हो चर्चित कसरी भयो भन्ने कुरो उहाँलाई सोध्नु होला म त त्यति जा जान्दिनँ उहाँको विषयमा होइन तर के चाहिँ हो भन्नुहुन्छ भनेदेखि उहाँले के बुझ्नुपर्छ भन्दा ती नागरिकहरू हिजो कहाँ बसे होलान् के खाए होलान् घरबाट चाहिँ बिदाबारी भएर टिकाटाला लाएर गएको मान्छे त बुझे बिच बाटोमा जाँदै गर्दा हिजो मैले दिमाग खराब हेरेको थिएँ जसरी मैले दिमाग खराब हेर्दै गर्दाखेरि चाहिँ खगेन्द्र प्लेनबाट चाहिँ बाहिर आउनु परेको थियो त्यही अवस्था त हिजो नागरिकको भयो नि त भने पछाडि जुन हामीले फिल्ममा देखिरहेको कुराहरू हकीकतमा भइरहेको अवस्था छ होइन यसमा त अब सुदनजीले पनि स्पष्टीकरण दिनु होला पक्कै पनि दिनु पनि पर्ला एकजनाको दिमाग खराब भयो दिमाग खराब गरिदिनु भयो र आफ्ना नागरिकहरू नै विदेश जानको लागि आफ्नै नागरिकबाट प्रधानमन्त्री चाहिँ सशङ्कित छन् र तपाईँको चाहिँ शान्ति सुरक्षाको लागि चाहिँ उनी डराउँछन् भने उनी कस्तो अमन चयनको कुरा गरिरहेका छन् र कस्ता नागरिकहरूलाई तपाईँको राखिरहेका छन् अथवा चाहिँ देशको शान्ति सुव्यवस्था कस्तो छ भन्ने विषयमा त पक्कै पनि प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू र अहिलेका मन्त्री उद्यान मन्त्री उहाँहरूलाई नै सोध्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जस्तो अब नेपालको चाहिँ उड्डयन चाहिँ प्राधिकरण चाहिँ सुधार उन्मुख छ नेपाली एयरलाइन्सले पनि अब मुनाफा कमाउन थालेको छ व्यवस्थित तरिकाले हामीले सञ्चालन गरिरहेका छौँ भनेर दु दुहाइदिने पर्यटन मन्त्री सुदन किराँती यो उन्ने उन्ने को यो कसरी लिने होइन सबभन्दा पहिले हिजो प्लेन एउटा मात्र बजे उड्ने भनेको ती उड्न पाएका त थाहा छ नि सुन्नु न भिभीआइपी भनेर सुरक्षाको दृष्टिकोणले लैसके पछाडि तत्कालै हिजो बेलुका अर्को प्लेन एरेन्ज गर्नुपर्छ र साढे एघार बजी अर्को प्लेन उडाउनुपर्छ एउटा कुरा दोस्रो कुरो त्यो प्लेनमा उहाँ सिङ्गल गइरहँदाखेरि भोलि फेरि अर्को प्लेन जाँदै गर्दाखेरि त्यसको वार्डन जुन हुन्छ त्यसको तपाईँ ऋण जुन हुन्छ त्यो त आम नागरिकमा थपियो नि त अघि भित्र साथीहरूले बोल्नु भयो असी हजार पुगेको थियो भनेपछि त त्यही एउटा चिजले तपाईँ अस्सी हजारबाट केही त बढ्यो नि त भने पछाडि देश दिनानुदिन जर्जर भयो तपाईँहरूलाई सबैलाई थाहा छ गएको तिन महिना मात्र एक खर्बभन्दा माथि पैसा देशको ऋणमा चाहिँ टाउकोमा आइसकेको अवस्था छ साढे तेइस खर्बभन्दा माथि पैसा चाहिँ हामीसँग ऋणमा थपिएको अवस्था छ भनेपछि हामी चौबिस खर्बको आरारीमा छौँ जुन भनेको देशको बजेटको डेडी हो होइन हामी सत्र अठार खर्बको बजेट बनाइरहेका छौँ भनेपछि चौबिस खर्ब हाम्रो ऋण पुगिसकेको छ भनेपछि यो ऋण तिर्ने कसले र यही खालको अव्यवस्थित व्यवस्थापनले तपाईँको यो देशको ऋण घट्छ त्यो त मलाई लाग्दैन भनेपछि ती जो नागरिक विदेश गइरहेका छन् बिचरा बिचरा हो नि त वास्तवमा होइन यो देशमा के केही गर्न नसकेर जो विदेश गइरहेको छ उनीहरूलाई एयरपोर्टमा बिचल्ली बनाएर जाँदै गर्दाखेरि चाहिँ यो देशको अभिभावक त पनि आम तपाईँको चाहिँ व्यक्ति बे, अथवा कुनै अर्गनाइजेसन गएको छैन कि यो देशको अभिभावक जसलाई हामीले प्रधानमन्त्रीलाई यो देशको चाहिँ पिता सर मानेका छौँ उहाँले नै तपाईँको चाहिँ शान्ति सुव्यवस्थाको कुरा गरेर चाहिँ उहाँहरूलाई छोडेर जानुहुन्छ भने हामीले यो नेतृत्वबाट के सिक्ने के पाउने र के अपेक्षा गर्ने भन्ने चाहिँ सबभन्दा ठुलो प्रश्न छ यो अभियानको तर्फबाट पनि म चाहिँ प्रधानमन्त्रीज्यूलाई मन्त्रीज्यूलाई गृहमन्त्रीजीलाई के पनि भन्न चाहन्छु भनेदेखि यही तरिकाका तपाईँको चाहिँ दैनिकी हत्कण्डाले गर्दाखेरि नागरिक यो व्यवस्थासँग तपाईँको चाहिँ जर्जर भएको व्यवस्थासँग दिक्क वाक्क भइरहेको अवस्था छ विदेश गएका नागरिकले पठाएको रेमिटेन्सबाट हामीले गाडी चढिरहेका छौँ प्लेन चढिरहेका छौँ त्यो कहिलेसम्म होइन त्यो अवस्था चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले बुझ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ जसलाई प्रधानमन्त्रीलाई प्लेनमा उडाउन रेमिट्यान्स पठायो भने विदेशमा श्रम गरेर रगत र पसिना बेचेर ती नागरिक नै छोडियो होइन तिनै चिजको विरुद्धमा यो नागरिक आन्दोलन ना, ना हो यो नागरिक आन्दोलन तुइ भने के भने यो आन्दोलनले काम गरेन भने आन्दोलन त नि लगभग भइसकेको कुनै एउटा व्यक्तिले सुरुवात गरेको घरमा यस्तो हो कि कसैको घरमा लगाएको सप्ताह होइन सात दिनमा सकिने भन्नुभयो यो नागरिक आन्दोलन हो यो नागरिक आन्दोलन भनेको तपाईँको नागरिकलाई हामीले सचेत गराउने जागरण गराउने मोमेन्ट हो यो सातै गतेबाट पुष्टि भइसकेको छ र अर्को कुरा के छ भन्दाखेरि आन्दोलन भन्ने चिज सधैँ तपाईँ त्यही भिड जम्मा हुन्छ त्यही भिडले निर्णय गर्छ भन्ने हुँदैन जहिले पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले जागरण लिएर आयौँ त्यही जागरणको स्वरूप भोलि भक्तपुरमा पार्टीमा कार्यक्रम हुँदैछ पर्सि ललितपुरको यतापट्टि लगनखेलमा हुँदैछ भनिसके पछाडि नागरिक होइन होइन यो आन्दोलन तुइएको छैन यो आन्दोलन तुइयो भन्ने खालको भ्रम कसैलाई छ भने त्यो भ्रमबाट चाहिँ बाहिर निस्किन म अनुरोध गर्न चाहन्छु र सबैभन्दा महत्त्वपूर्ण हामीले के बुझ्नुपर्छ यति बेला भन्दाखेरि चाहिँ हामीले अभिभावक खोजिरहेका छौँ त्यो अभिभावक कहाँ छ मात्र त्यति कुरा हो राजा आउने हो भने राजाले ग्रिन सिग्नल फाल्नु पऱ्यो मेरा नागरिक यसरी दैनिक हिजो राजाले त पढ्नुभयो होला अस्तिको आन्दोलन पर्नुभयो होला राजालाई त सबै थाहा छ होला पक्कै पनि थाहा छ होला हिजो अस्ति दरबारको चार मात्र त राजा सीमित छैनन् टेक्नोलोजीको जमाना छ उहाँले मोबाइल स्क्रोल गर्दै गर्दा हिजका ती नागरिक चाहिँ बाटोमा पीडित भएको अवस्था होइन एयरपोर्टमा तपाईँको चाहिँ कम्तीमा पनि हाम्रो शान्ति सुव्यवस्था अथवा चाहिँ हामी अगाडि बढ्दैछौँ हाम्रो चा। चाहिँ व्यवस्थापन मिल्दैछ भन्ने सुदन क्रान्तिले भन्दै गरिरहँदाखेरि ती नागरिकलाई तपाईँको चाहिँ नौ बजे उडाइदिएछ भने आठ बजीदेखि बोलाएर किन राख्ने ती तिन घन्टासम्म त्यहाँ किन तपाईँको चाहिँ लठत बनाएर राखिरहने खबर गर्न सकिँदैन हामीसँग पैसा लिएको छैन हामीसँग पैसा लिएको छैन त हामीलाई म्यासेज गर्न सकिँदैन हामीलाई फोन गर्न सकिँदैन टेक्नोलोजीको जमाना छ होइन एउटा म्यासेज गरेर तपाईँको चाहिँ आज क्यान्सल भएको छ भोलि तपाईँको यति छ भन्न सकिँदैन कानमा तेल हालेर तपाईँ चाहिँ सुतिदिने नागरिकलाई लिएर गएर चाहिँ एयरपोर्टमा सुताइदिने तेर्साइदिने होइन पैसा हुने मान्छे त गएर तपाईँको चाहिँ ठुला ठुला होटलमा मोबाइलमा बस्ला तर त जो नागरिक काम गर्नुको लागि विदेश विदेश गइरहेको छ जो नागरिकको तपाईँ चाहिँ तलबै छ बिस हजार पच्चिस हजार तलबमा चाहिँ मान्छे यो देश छोडिरहेको छ आज बिस हजार पच्चिस हजार पैसा यो देशमा तपाईँको चाहिँ हामीले बनाउनु पर्दैन भएका कलकारखाना बन्द गर्ने एक्जिट एक्जिटिया जस्तो तपाईँको चाहिँ एनसेलको त्यो करको दायरामा लिएर आउने हो नि त विदेशी कम्पनीहरूलाई हामी कुन आधारमा यही व्यवस्थापनमा को आउँछ हाम्रोमा लगानी गर्नको लागि को आउँछ होइन अनि हामी सा त्यो तपाईँको चाहिँ के गरिरहेको छ तपाईँको चाहिँ विभिन्न सम्मेलन गरिरहेका छौँ होइन के सम्मेलन गरिरहेका छन् त भन्दाखेरि हामीले चाहिँ पैसा तपाईँको चाहिँ नेपालमा चाहिँ भित्र हुने सम्मेलन गरिरहेको छौँ यस्तो तरिकाले सम्मेलन हुन्छ यो देशमा यस्तो खालको चाहिँ तपाईँको चाहिँ अराजक गतिविधि अराजक तपाईँको चाहिँ कामहरू भइरहेको छ सरकारको तर्फबाट सरकारै लाचार भएर बसिरहेको अवस्थामा को आउँछ हाम्रो देशमा तपाईँ चाहिँ लगानी गर्नको लागि चर्चा सब दुर्गा प्रसायको अभियानकर्ताहरू अराजक भए भन्छन् तपाईँहरू भन्दैछु सरकार अराजक होइन यस्तो हो कि तपाईँको चाहिँ हामीलाई अराजक बनाइएको होइन होइन हामीले कहिले ढुङ्गा मुढा गरेका छौँ हामीले कहिले अस्रुग्स बोकेर हिँडेका छौँ हामीले कहिले तपाईँ चाहिँ गोलाबारद बोकेर गो हिँडिरहेका छौँ सरकारको तर्फबाट तपाईँको चाहिँ लाठीचार्ज गरेर चाहिँ तपाईँहरूलाई थाहा छ यति बेला हामीसँग हाम्रा दसजना साथीहरू तपाईँको चाहिँ मुद्दामा चाहिँ भित्र फसिरहेका छन् आज पाँच दिन भइसक्यो तपाईँको चाहिँ आठ गतैबाट आठ नौ दस एघार बाह्र तेह्र छ दिनदेखि हाम्रा मानिसहरू तपाईँको चाहिँ कालकोठरी कालकोठारी जस्तोभित्र फसिरहेको सबैभन्दा ठुलो दाहिने हात त्यो अभियानको सहप्रवक्ता चाहिँ किन छुट्नु भयो भन्ने होइन जुन सबभन्दा ठुलो कुरा के हो भने एउटा सहप्रवक्ताको जिम्मेवारी के हुन्छ भन्दाखेरि सरकारसँग वार्ता गर्ने सरकारलाई अमन चयनको वातावरण सिर्जना गर्ने नागरिकले बोल्न पाउने अधिकारलाई सुनिश्चित गर्ने त्यो मेरो जिम्मेवारी हो भन्नुभयो कि त्यो जिम्मेवारी पुरा गर्नको लागि मैले के गर्नुपर्छ त भन्दाखेरि सरकार पक्षसँग निरन्तर तपाईँको चाहिँ कन्ट्याक्टमा पर्छ वार्तामा बसिरहनु पर्छ बसिरहनुपर्छ हाम्रोभित्र कोही अराजकत्वहरू घुसिरहेको छ भने त्यसलाई चाहिँ निस्तेज गर्नको लागि जस्तै सात गते आठ गतेको आन्दोलनहरूमा तपाईँको चाहिँ मानिसहरूले चाहिँ खोडा खुक्री बोकेर हिँडेको कुराहरू हामीलाई थाहा भयो होइन विभिन्न पक्षहरू आएको भित्र भुजलान्तेको पारामा बसेको भन्ने थाहा भयो ती चिजहरू प्राप्त गर्नको लागि तपाईँको देखियो त त्यहाँ ती तपाईँको चाहिँ तिन कुन यही पारि तपाईँको यो गुर्खाको चोकमा त खुकुरी बोकेर चाहिँ नाङ्गो खुकुरी बोकेर हिँडेको मान्छेहरू त तपाईँले भिडियोमा देख्नुभयो होला भनेपछि पछाडि हाम्रो आन्दोलनकर्मीहरूलाई शान्ति सुव्यवस्था कायम गर्नको लागि र सबभन्दा ठुलो कुरो शान्तिपूर्ण तरिकाले आफ्नो आवाज राख्नको लागि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि गगनजीदेखि लिएर गएर तपाईँको चाहिँ प्रधानमन्त्रीजीले बोलिरहेको कुराकानी के हो भन्दाखेरि यो व्यवस्था यो जुन गणतन्त्र भन्ने व्यवस्था हामीले लिएर आएका छौँ यो लोकतन्त्र भन्ने व्यवस्था लिएर आएका छौँ यो व्यवस्थामा छरपष्ट लेखिएको छ मजासँग लेखिएको छ वाक स्वतन्त्रताको पहिलो तपाईँको चाहिँ कुरा राखिएको छ र भनिएको छ यदि नागरिकलाई चित्त बुझेन भने यो गणतन्त्र ठिक छैन भन्न पाउँछ गणतन्त्र मुर्दावाद भन्न पाउँछ यदि नागरिकलाई ठिक लाग्दैन भने यो नेतृत्व ठिक छैन यो प्रधानमन्त्री हटाउनु पर्यो भन्न पाउँछ भन्नुभयो कि यो तपाईँको गणतन्त्रले दिएको सबैभन्दा पहिलो अधिकारको कुरा हो भन्नुभयो कि भएन यो व्यवस्था ठिक छैन यी तपाईँको चाहिँ नेतृत्व ठिक छैन यो व्यवस्था हामीलाई ठिक छैन हामीलाई यो व्यक्ति चाहियो भनेर भन्न सक्ने अधिकार यहाँनिर छ गगन थापाले पनि खुल्ला चुनौती दिनुभयो राजा तिमीलाई फर्किन मन छ भने चुनाव लडेर आऊ पार्टी सङ्गठन बनाएर आऊ होइन गगनजीलाई त अझ अझ अर्को आरोप त उहाँले के पनि लगाउनु भयो भने मूर्ति बेच्ने बेच्नेबाट चाहिँ धर्मको रक्षा हुन्छ भनेर विश्वास गर्ने हामीले गुमराहमा राख्न खोज्ने उहाँले आजभन्दा पाँच वर्ष अगाडि गगनजीलाई म के भन्न चाहन्छु भने आजभन्दा पाँच वर्ष अगाडि जुन दिन उहाँले चाहिँ संसदमा जित्नुभयो चार नम्बर क्षेत्रबाट सांसद जित्नुभयो सांसद जितेर शपथ ग्रहण गरेकै दिन त्यही दिन उहाँ यहाँबाट प्लेन चढेर जानुभयो त्यो विगतलाई म स्मरण गराउन चाहन्छु र उहाँले तपाईँ पोखरामा गएर एउटा क्रिस्चियन चर्च उहाँले उद्घाटन गर्नुभयो यो स्पष्ट कुरा गराउन चाहन्छु गगनजी म तपाईँलाई सोध्न चाहन्छु तपाईँ त्यो दिन गइरहँदाखेरि तपाईँलाई क्रिस्चियन कसैले भन्यो भनेन नि त एउटा नेतृत्वमा आएको मान्छे एउटा व्यवस्थापन तपाईँको चाहिँ सम्हाल्न आएको मान्छेले तपाईँको चाहिँ क्रिस्चियनका तपाईँको चाहिँ मस्जिदेखि लिएर मन क्रिस्चियनको गिर्जाघरदेखिबाट लिएर मस्जिदेखिबाट मन्दिरसम्म सबै उद्घाटन गर्न पाउँछ आस्था सबैको आस्थालाई समान तपाईँको चाहिँ व्यवस्थापन गर्न पाउँछ होइन यसो हो के मूर्त यहाँ सुन्नु न यति बेला उहाँहरूकै सरकार छ होइन रक्षा मन्त्री उहाँहरूको हुनुहुन्छ स्वास्थ्य मन्त्री उहाँहरूको हुनुहुन्छ होइन सरकारमा उहाँहरूले विभिन्न पद लिएर बसिरहनु भएको छ अर्थमन्त्री उहाँहरूको हुनुहुन्छ लिएर आयो भयो नि त तपाईँको चाहिँ कसले मूर्ति चोरेको भनेर होइन सकिन्छ भने राजदरबार हत्याकाण्ड कसले गरेको तँ लिएर आयो भयो सरकारमा उहाँहरू हुनुहुन्छ लिएर आउँदाखेरि भयो नि त होइन सत्र हजार मान्छेहरू को को कहाँ कहाँ मरे अङ्गमङ्ग के के भयो तिनीहरूलाई लिएर आउँदाखेरि हुन्छ प्रधानमन्त्री उनीहरूको छ गृहमन्त्री उनीहरूको छ होइन भनिसके पछाडि के छ भन्दाखेरि नागरिकलाई सशक्त गराउने भ्रमित गराउने र भ्रमको सिर्जनाको खेती गर्ने र राजनीति गर्ने यो पहिलेदेखि दलहरूको दुई हजार सात सालभन्दा अगाडिदेखि चलिआएको परम्परा हो यो परम्पराको निरन्तरता जो आउँछ नयाँ आउने पनि त्यही तपाईँको चाहिँ भाषामा त्यही ढरामा गइरहेको अवस्था छ होइन कसैले मूर्ति चोरेको छ भने कसले चोरेको हो त मूर्ति होइन त्यो मूर्ति चोरालाई ल्याउँदा भयो नि त हामी पनि चिन्न चाहन्छौँ त आम नागरिकलाई चिनाइदिनु पऱ्यो नि त तर कसैलाई ब्लेम लगाउनु आक्षेप लगाउनु हुँदा पहिले यो कुरा के बुझ्नुपर्छ भने मान्छेले भनेका छन् त गगनजीलाई गगनजीले पनि तपाईँको चाहिँ बाख्राको त त्यत्रो त काण्ड गर्नुभयो अरे कति पैसा <Marvinflanzen> <मीणादा> खानुभयो अरे झलनाथ खानाले तपाईँको चाहिँ सर्पको कुरा गरिरहेका छन् होइन क्यान्टेन्मेन्टको कुरा तपाईँको चाहिँ प्रधानमन्त्रीलाई नै ब्लेम लगाइरहेको अवस्था छ ब्लेम त सबैले लगाइरहेका छन् नि त बाख्रा पालेको विषयमा तपाईँलाई इन्फर्मेसन छ होइन मलाई त बाख्रा पालेको विषयमा होइन कि उहाँकै बारेमा इन्फर्मेसन छैन राम्रोसँग होइन भनेपछि कसैले आक्षेप लगाउँदै गर्दा त्यसैको पछि पछि दौडिने कि सत्य के हो भन्ने जाने आज पनि हामी के गर्छौँ भने पोलिटिक्स दुई प्रकारको हुन्छ साथीहरू हेर्नुहोस् म आम नागरिकलाई के भन्न चाहन्छु भने पोलिटिक्स दुई प्रकारको हुन्छ त्यो भनेको एउटा कन्फ्युजनको एउटा कन्भिन्सिङको होइन हाम्रो आन्दोलनले हाम्रो अभियानले के चाहन्छ त भन्दाखेरि कन्फ्युजको पोलिटिक्स धेरै भयो अब चाहिँ कन्भिन्सको पोलिटिक्स गरौँ नागरिकलाई कन्भिन्स गरौँ तपाईँको चाहिँ जान्छ भनेर कन्फ्युजको राजनीति चाहिँ गर्नु हुँदैन सात गते तपाईँहरूले जुन आन्दोलन गर्नुभयो नि एक किसिमको जनलर देखियो त्यसमा पर्छ तर तपाईँहरूले जुन कुराको अपेक्षा गर्नुभएको थियो त्यो देखाएर जस्तो चाहिँ पूर्व राजाबाट केही किसिमको ग्रिन सिग्नल आउला केही किसिमको चाहिँ अभिव्यक्ति आउला अथवा चाहिँ केही चाहिँ नोटिस आउला भन्ने थियो अपेक्षा तपाईँहरूको त्यो अपेक्षा त पानीमा मिल्यो हेर्नुहोस् त पानीमा मिलेको त राम्रो बालुवाको महल जसरी तपाईँहरू खडा गर्न खोज्दै हुनुहुन्थ्यो नि अन्त त ध्वस्त भयो नि यस्तो हो त्यसमा त म हाम्रो राजालाई तर अझैसम्म गर्न छोड्नु भएको छ सुन्दैछ होइन जधौको कुरा के छ भन्दाखेरि यो राजानन्द माण्डवेको एकल निर्णय र व्यक्तिगत निर्णय होइन यो संस्थाको निर्णय हो राज संस्थाको मुद्दामा हामी सदैव क्लियर छौँ र क्लियर रहनुपर्छ भन्नु हो कि भएन संविधानको मुनि बसेर राजाले राजकाज चलाउनुपर्छ र पाँच पाँच वर्षमा जुन तपाईँको चाहिँ यो राष्ट्रपति परिवर्तन हुँदै पूर्व राष्ट्रपति भन्दै तिनीहरूलाई सेवा सुविधा जुन चिजहरू दिइरहेका छौँ हामीले आज हामीसँग यो देशमा तिनवटा राष्ट्रपति छन् पूर्व राष्ट्रपति त दुईवटा छन् भन्नु हो कि भएन अब अहिले तेस्रो राष्ट्रपति हुनुहुन्छ उहाँ जाने बित्तिकै अब चौथो राष्ट्रपति आउँछ के हुन्छ पूर्व राष्ट्रपतिलाई सेवा सुविधा सुरक्षा यी सबै चिजहरू गर्दै गर्दा सम्झिनुहोस् त आज त ठिकै पर्ला दुईजना तिनजना जम्मा भएको छन् भोलिको दिनमा पचासवटा पूर्व राष्ट्रपति भयो भने सयवटा पूर्व राष्ट्रपति हुँदै गर्दा अब हाम्रो नातिपनातिको पुस्तामा हाम्रो देशको अर्थतन्त्रले ढान्छ देशमा भएको वर्ष नि मान्छे मर्छ पनि होइन हाम्रो अनि हामीले हाम्रो बारेमा सोचिरहेका छौँ हाम्रो पनाति पुस्ताको बारेमा सोच्नुहोस् न तपाईँ हाम्रो पनातिले कतिवटा पूर्व राष्ट्रपतिहरूलाई झेल्नु पर्ला ल भन्नुहोस् त पूर्व उप प्रधानमन्त्रीलाई झेल्नु पर्ला पूर्व गृहमन्त्रीलाई झेल्नु पर्ला अथवा पूर्व मन्त्रीलाई झेल्नु पर्ला यो अवस्थाको अन्त्य हुनुपर्छ मात्र त्यति कुराकानी हो र अर्को कुरा के छ त भन्दाखेरि घरले जा जा घाटले आ भन्ने बेलासम्म पनि जुन तपाईँको चाहिँ हाम्रा चाहिँ म तपाईँहरूलाई एउटा स्पष्ट गराउन चाहन्छु राजाका पालामा पनि राजाका पालामा पनि तपाईँको चाहिँ जो मान्छे असफल भएका थिए अहिले हामी पाँचौँ पटक प्रधानमन्त्री भएको भनिरहेका छौँ उहाँ छैटौँ पटकको तयारीमा हुनुहुन्छ उहाँलाई म सोध्न चाहन्छु उहाँ कहिलेसम्म कतिपटक प्रधानमन्त्री भयो भने यो देश बन्ने होइन तपाईँको चाहिँ प्रचण्डजी कतिपटक प्रधानमन्त्री भइसकेपछि यो देश बन्ने अथवा तपाईँको चाहिँ केपी ओली जसले तपाईँको चाहिँ राष्ट्रको समृद्धि हाम्रो हातमा हात्मास भएको छ उहाँले कतिपटक प्रधानमन्त्री भइसके पछाडि यो देश बन्ने यो कुरा मैले उहाँलाई चाहिँ स्मरण गर्न चाहन्छु र स्पष्ट गरौँ जनताको लागि जनतालाई कन्फ्युजमा राखेर तपाईँको चाहिँ भ्रमको खेती गरेर राजनीति कहिले पनि हुँदैन साथीहरू हिजो भने मैले बारम्बार फेरि जोड्छु हिजो हाम्रो एकतिसजना साथीहरू यो देशमा आफ्नो परिवारका लागि बिहान बेलुका रोजीरोटीका लागि खानाका लागि बच्चा पढाउनका लागि यो देश छोडेर त दुबई जस्तो एउटा तपाईँको देशमा गइरहेका छन् युरोप अमेरिका होइन तिनीहरू तिनीहरू गएर तपाईँको चाहिँ त्यहाँ सेटल हुनेवाला मान्छे होइनन् त्यो दुई वर्ष तिन वर्ष काम गरेर त्यहाँबाट श्रम गरेर त्यो पैसा लिएर आफ्नो परिवारलाई चाहिँ बचाउनु पर्ने होइन त्यो बिस लाखभन्दा मुनिको ऋणको जुन हामीले कुरा गरिरहेका छौँ त्यही ऋण तिर्नका लागि तपाईँको चाहिँ जुन गइरहेका छन् यिनीहरूलाई चाहिँ भोलि बेलामा प्रधानमन्त्रीले के जवाफ दिने त्यो कुराको पनि तपाईँको चाहिँ मैले स्मरण अब सात गते पछाडि आन्दोलन तोइँदै जाँदा दुर्गा प्रसाईको हविकत हेर्ने भने अब थाकेको गलेको उहाँ चाहिँ निराश भएको नैराश्यताको त्यो कालो बादल उहाँमाथि मडारिएको देखिन्छ अब दुर्गा प्रसाईलाई बोकेर हिँड्नु तपाईँको काँच चाहिँ खोइलिएको छ कि छैन होइन तपाईँहरूलाई म फेरि यो चाहिँ के, के स्मरण गराउन चाहन्छु भने मैले बारम्बार भनेको छु दुर्गाजी एकलको यो अभियान होइन यो नागरि नागरि नागरिक आन्दोलन हो नागरिक आन्दोलन भनेको दुर्गा आन्दोलन होइन मैले पहिलेदेखि स्मरण गराउन चाहन्छु र स्पष्ट गराउन चाहन्छु यो नागरिकको जनजीवनसम्म नागरिकको दैनिकसँग जोडिएका कुराहरू हुन् यसमा दुर्गा प्रसाङले मोभमेन्ट छोड्नुभयो उहाँको काँध गलो त्यो गलो भन्ने हुँदैन यो मोमेन्ट निरन्तर चल्छ निरन्तर चल्छ र यो मोमेन्ट तबसम्म चल्छ जबसम्म नागरिकका दैनिकीहरूमा परिवर्तन आउँदैन यी नागरिकहरू भोलि बिहान त विदेश जाने नागरिकहरू जुन यतिजना छोड्यो भने हामी चिन्ता गरिरहेका छौँ त्यो विदेश जाने नागरिकहरू घुम्न जान लागेका हुन् त्यो अवस्था तपाईँको चाहिँ सिर्जना जसमा हाम्रो हुँदैन तपाईँले भन्नुभयो काँध गर्ने कुराहरू गर्नुभयो काँध गल्ने तपाईँको चाहिँ त्यो मान्छेको काँध गल्छ जसको विचार गर्न सक्छ जसको स्वभाव गर्न सक्छ र त्यो मानिसको काँध गल्छ जो मानिस तपाईँको चाहिँ केही चिज प्राप्त गर्नको लागि आएको हुन्छ र प्राप्त नगरिसके पछाडि तपाईँ चाहिँ हतोत्साहित हुन्छ हामी त्यो मोमेन्टमा छैनौँ म सम्पूर्ण देशवासी नागरिकहरूलाई के सम्बोधन गर्न चाहन्छु यति बेला मेरो तर्फबाट भने तपाईँहरू हतासमा जानुपर्ने हरेस खानुपर्ने अवस्था छैन देशले समृद्धि ल्याउँछ सुशासन ल्याउँछ यी पुराना दलले ल्याएन भनेदेखि हाम्रो मोमेन्टले लिएर आउँछ तपाईँहरू हतार नगर्नुहोस् हताश नहोस् पक्कै पनि समृद्धिको एउटा सुनौलो दिन पक्कै पनि आउँछ थ्याङ्क यू दिनु धर्म राष्ट्रियता संस्कृति र आम नागरिक बचाउ महाअभियानमा जुट्नुभएका मेरा यस ड्यासमा बस्नुभएका मेरा सहयोग साथीहरू आज यस कार्यक्रमलाई आज अन्य अत्याचार दमन शोषण भ्रष्टाचारले देश छिया छिया भयो गरिबीको चपेटामा मान्छेहरू बस्नु बाध्य हुनुभयो र आज दिन डाँडै मान्छेहरू एउटै रुखमा तिन तिनजनासम्म पर्ने बाध्यता भयो खाली खुट्टा विदेशी पर्ने भयो यसको अन्त्य कसरी गर्नुपर्छ भन्ने हिसाबमा हाम्रा गुनासाहरू हाम्रा आन्दोलनहरू र हाम्रा अभियानहरूको विषयमा समाचार सम्प्रेषण गर्न हतारिन भएका मेरा पत्रकार मित्रहरू त्यसै गरेर विभिन्न भिजिलान्ते भ्रष्टका भाडाका टट्टुहरूले यो अभियानलाई तोहाउँछन् कि कतै अथवा यहाँ कार्यक्रम गर्दै गर्दाखेरि आतङ्क सिर्जना गर्छन् कि ढुङ्गा मुढा पो गर्छन् कि भनेर हामीलाई सुरक्षा पहरा दिएर बस्नुभएका हाम्रा सुरक्षाकर्मी साथीहरू लगायत यस अभियानमा जोडिनुभएका र हामीलाई साथ दिँदै हिँड्नुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैमा यस अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई जय राष्ट्रवादको न्यानो अभिवादन टक्रिन पर्नु चाहन्छु जय राष्ट्रवाद हामीले यहाँहरूलाई पत्रकार सम्मेलन भोलि दुधपाटी भक्तपुरमा बाह्र तिस बजे कार्यक्रम छ भन्ने कुरा जानकारी गराउने र पर्सि शनिबार बाह्र बजे ललितपुरको लगनखेल बस पार्कमा हाम्रो कार्यक्रम छ भन्ने कुरा यहाँहरूलाई जनाउनलाई हामीले पत्रकार आयोजना गरिएको हो आदरणीय पत्रकार मित्रहरू यहाँहरूले देखिरहनु भएको छ विगतको आन्दोलनमा हाम्रा केही हाम्रा साथीभाइहरूले ढुङ्गा गरेका होइनन् हाम्रो उद्देश्य भनेको गरिब दुखी जनताहरूको उधारको आँखाको आँसु पुस्ने उनीहरूको खाली खुट्टामा जुत्ता लाउने जसको बास छैन उसलाई बास दिने जसको कपास छैन उसलाई उसलाई कपास दिने र जसको चाहिँ खाना छैन उसलाई खाना लाउन र बस्न दिने हाम्रो नियत हो जसको रोजगार छैन उसलाई रोजगार दिने हाम्रो नियत हो त्यसैले हामीले अनाथ गरिब दुःखी दाजुभाइ दिदीबहिनीहरूलाई दी हामीले ढुङ्गा मुढा गराएर हामी चाहिँ हाम्रा सुरक्षाकर्मी पनि हाम्रै दाजुभाइहरू हुन् र हाम्रा आन्दोलनकारी साथीभाइ पनि हाम्रै दाजुभाइ हुन् हामी उहाँहरू बिचमा लडाइँ र झगडा भिडन्त गराउने चेष्टा होइन तर यथास्थितिवादी जो परिवर्तन चाहँदैनन् अहिले भर्खर मेरा पुत्र पूर्ववत्ता मित्रले भनिसक्नुभयो यहाँ कस्तो छ भनेदेखि तपाईँको चाहिँ स्यालको पालो कहिले कहिले बाख्राको पालो र कहिले बाघको पालो गरेर यिनीहरूले देश लुटिरहेका छन् र यी देश नलुटियोस् गरिब दुःखीले यही देशमा बसेर खान पाउनु परोस् खुट्टा विदेशी नपरोस् र विदेशमा गएर अङ्गभङ्ग भएर आउनु नपरोस् र विदेशमा गएर तपाईँको लास बनेर वर्षौँसम्म चाहिँ सडेर बस्नु नपरोस् भन्ने हाम्रो यो आन्दोलनको थिम हो र हिजो आज केही भिजिलान्तेहरूले गलत सूचना प्रवाह गरेर हाम्रो आन्दोलन तुइयो कि हिजो अस्ति त्यत्रो बल्खुमा चाहिँ त्यत्रो भिड ल्याएको आन्दोलन आज किन चाहिँ यसरी हजार पन्ध्र सय मात्रै सीमित भयो भन्ने केही कुराहरू सुन्न मलाई आइरहेछ हामी विगतदेखि धेरै आन्दोलनहरू गर्दै आइरहेको मान्छेहरू हौँ मलाई यता एउटा कुरा अहिले स्मरण भयो कोरोनाको बेलामा हिजो हामीले बाहिर बाटोमा हिँड्न नपाउँदा एक किलो चामल नपाउँदा एक मुठी दाल नपाउँदा एक थोपो तेल नपाउँदाखेरि यही हलमा बसेर हामीले चाहिँ यो कोरोनाको बेलामा चाहिँ निशुल्क चाहिँ कोरोनाको भ्याक्सिन पाउनुपर्छ सेनिटाइज पाउनुपर्छ मास्क पाउनुपर्छ हामीले चाहिँ हिन्डुल गर्न पाउनुपर्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि यही हलमा बसेर गरेका थियौँ यो कुरा मलाई स्मरण भयो र साथीहरू म यहाँहरूलाई भन्न चाहन्छु पत्रकार मित्रहरू म यहाँ भन्न चाहन्छु आन्दोलनका फरक फरक मोडालिटी हुन्छ हामीलाई के छ भने राज्यले दमन गरेको दुर्गा परसाईले निकालेको एउटा अभियान आज पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुगेको कुरा पनि यहाँलाई स्मरण होस् र पोलिटिकल पार्टीका भ्रष्ट नेतालाई पनि ने स्मरण होस् अहिले भर्खर हाम्रो पूर्व मित्र वक्ता मित्रहरूले भनिसक्नु भएको छ भनिसक भएको छ हामी सुरक्षाकर्मीसँग भिडन्त गर्न हामी जाँदैनौँ र पर पर्सिको आन्दोलनमा यदि हाम्रो स्वयंसेवक मित्रहरूलाई पनि यहाँबाट म जान अवगत गराउन चाहन्छु यदि कसैले ढुङ्गा मुढा गरौँ भनेदेखि हामी त्यस्ता मान्छेहरूलाई पहिचान गरेर हामी सुरक्षाकर्मीको चाहिँ जिम्मा लगाउँछौँ चा। र हाम्रो सुरक्षाकर्मी साथीहरूसँग पनि कोर्डिनेसन भइरहेछ हाम्रो स्वयंसेवक साथीहरूलाई साथ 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 पनि हामीले प्रशिक्षण गरिरहेछौँ हाम्रो आन्दोलन भनेको सुरक्षाकर्मीसँग होइन राज्य व्यवस्थासँग हो राज्यको व्यवस्था सञ्चालन गरेर बसेका सिंहदरमा बसेका प्रधानमन्त्री कार्यालयमा बसे बसेका राष्ट्रपति कार्यालयमा बसेका यी भ्रष्ट नेताहरूको विरुद्धमा हो त्यसैले हामीले आन्दोलन एकदम सभ्य र भव्य रूपमा सम्पन्न गर्नलाई हामी चाहिँ शालिन र भद्र भएर नै हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु आज हेर्नु साथीहरू एनसिएलको मान्छे भाग्दैछ एनसिएलको चाहिँ मान्छे भाग्दैछ भ्रष्ट नेताहरू र यी मडवारीहरू जसले लोटा बोकेर दुर्गा दाईले भन्ने गर्नुहुन्छ लोटा बोकेर हिजो मुख पनि धुने चाक पनि धुने आज यिनीहरूले चाहिँ सबै जनताका चाहिँ लालपुर्सा यिनीहरूका चाहिँ कब्जामा कहिले लघयुत्तको नाममा कहिले स सहकारीका नाममा र कहिले ब्याङ्कका नाममा यिनीहरूले चाहिँ ठै गरिरहेका छन् त्यस्ताको विरुद्ध यो आन्दोलन कुनै पार्टी कुनै जाति कुनै धर्म कुनै वर्ग कुनै लिङ्ग र कुनै क्षेत्र विरुद्धमा यो आन्दोलन होइन यो भनेको राज्य सत्तामा बसेर रा भ्रष्टाचार गर्ने भ्रष्टाचारको विरुद्धमा हो र म सुरक्षाकर्मी सा साथीहरूलाई पनि भन्न चाहन्छु पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु पत्रकारिता भनेको अमेरिका युरोपको जस्तो चाहिँ पत्रकारिता गर्नुपरोस् एउटा पत्रकारले कार चढेर चाहिँ यहाँ ऊ के अरे अन्तर्वार्ता लिनलाई हाम्रो आवाजहरू लिन आउने हामी व्यवस्था मिलाउँछौँ सुरक्षाकर्मी साथीहरूलाई यहाँका सेना प्रहरीहरूलाई हामी अमेरिकाको जस्तो सेना बनाउन चाहन्छौँ चाइनाको जस्तो सेना बनाउन चाहन्छौँ कोरियाको जस्तो सेना जापानको जस्तो सेना बनाउन बनाउन चाहन्छौँ यहाँ यहाँ के गर्छ भनेदेखि तपाईँको चाहिँ ठेकेदारले रासनमा हिनामिना गरिरहेको छ सुरक्षाकर्मीहरूलाई पर्याप्त रूपमा ड्रेस छैन पर्याप्त रूपमा तलब छैन अहिले तलब त लगभग तिन महिना चार महिना कति भयो यहाँको सुरक्षाकर्मीले तलब पनि पाएको छैन भने हामी त्यो व्य हामी व्यवस्था ब्या परिवर्तन गरेपछि अवस्था अटोमेटिक परिवर्तन हुन्छ त्यसैले म भन्न चाहन्छु काठमाडौँ उपत्यकावासीहरूलाई सबैभन्दा ठुलो समस्या भनेको दुनियाँमा विश्वको दोस्रो जल सम्पदाको धनी देश पर्यटनको धनी देश आज काठमाडौँ उपत्यका वासीहरूको काकाकुल स्थिति छ मेरो घरमै पनि काकाकुलको स्थिति छ सा। सम्पूर्ण साथीहरू घरमा काकाकुलको स्थिति छ मेलम्चीको पानी दिएर चौन्न सालदेखि आजसम्म ल्याइदिन्छु भनेर आजसम्म पानी ल्याएको छैन विभिन्न ठेक्काको सम्झौता गर्ने नाउँमा विभिन्न तपाईँको चाहिँ चे, हेडबक्स चेन्ज गर्ने नाउँमा अरबौँ अरब यहाँ भ्रष्टाचार भइरहेछ त्यसको विषयमा हामीले बोल्ने कि नबोल्ने पत्रकार साथीहरूले बोल्ने कि नबोल्ने भने आज तपाईँको बालवाटाहरूको जग्गा खरिद प्रकरण एनसिएलको चाहिँ भ्रष्टाचारका कुराहरू एउटा खरदार सुब्बाको तपाईँको चाहिँ दसौँ रोपनी जग्गा हुने दसौँवटा घर हुने एउटा तपाईँको चाहिँ कुनै पार्टीको चाहिँ ढोले भयो भने कुनै तपाईँको चाहिँ ठेक्काको ठेकदार भयो भने रातारात ऊ चाहिँ अमिर हुने तर एउटा गाउँमा बसेको किसानले एउटा उखु किसानले उखुरको भुक्तानी पाउनलाई माइती घर मण्डलमा महिनौ महिनो बस्दाखेरि उसले उस उखु भुक्तानीको पैसा नपाउने एउटा किसानले समयमा मल बिउ बिजन नपाउने एउटा मल खेतमा गोरु नारेर उसले म मलको लागि आन्दोलन गर्न चाहिँ तपाईँको चाहिँ कृषि संस्थानमा जानुपर्ने बिउलिन कृषि सामग्री संस्थानमा जानुपर्ने एउटा विद्यार्थीले पढ्ने बेलामा तपाईँको चाहिँ किताब पुस्तक नपाउने स्वास्थ्य एउटा चाहिँ मान्छे बिरामी भयो भने सिटामोल खान नपाउने भूकम्प गयो भने समयमा उनीहरूले राहत नपाउने आज हेर्नुहोस् भूकम्प गयो यिनीहरूलाई मौज मस्ती भएको छ रमाइलो भएको छ फेल् फेसबुकमा सेल्फी हान्ने काम भएको छ यिनीहरूले यदि राज्यसँग पैसा नहुने तर पोलिटिकल पार्टीसँग चाहिँ यतिवटा घर बनायो अरे आज ऐति उतिवटा घर बनाएर भनेर तपाईँहरूले देखिराख्नु भएको छ त्यसले गर्दाखेरि हामी विदेशमा खाली खुट्टा गएर होइन विदेशीहरूलाई यही देशमा चाहिँ रोजगार सिर्जना गर्ने विदेशबाट कामदारहरू ल्याएर हामीले चाहिँ यो सुन्दर देश नेपाल जल सोच सम्पदा जल जङ्गल जमिनको हरि हराभरा भएको देशमा हामीले चाहिँ रोजगार दिनेछौँ र म एउटा कुरा भन्न चाहन्छु मैले योभन्दा अगाडि पनि धेरै कुराहरू भनेको छु र दुर्गा परसाई दाईले ल्याएको अभियानलाई यदि कसैले यसलाई चाहिँ गलत सोचेर यसलाई निस्तेज पार्छु भन्ने त्यसले दुस्साहस गरेको छ भने दु दुर्गा माता र भगवान् पशुपतिनाथले नाथले त्यसको सत्यानाश गर्छन् र त्यसलाई चाहिँ सिध्याएर सार्छन् यो कुरा हामीले बुझेका छौँ त्यसैले म साथीहरूलाई भन्न चाहन्छु म के भन्न चाहन्छु भने हामी कुनै हिजोको दिनमा कुनै पार्टीको रूपमा थियौँ होला कुनै जातिको रूपमा थियौँ होला कुनै धर्मको रूपमा थियौँ होला तर आज हामी राष्ट्रिय झन्डा मुनि राष्ट्रको नाममा अगाडि बढ्नुपर्छ जब राष्ट्र रहन्छ जब राष्ट्रियता रहन्छ जब धर्म रहन्छ हामी भन्छौँ धेरै साथीहरू अहिले क्रिस्चियन पनि हुनुभएको छ क्रिस्चियन साथीहरूलाई पनि हामी भन्छौँ तपाईँ क्रिस्चियन भएर मरेको यसुले ल्याएर तपाईँहरूलाई खाना दिँदैन तपाईँलाई खाना दिने भनेको चाहिँ नेपाल सरकारले नै हो त्यसको लागि हामी सत्तामा पुगेका भोलिपल्टदेखि तपाईँ कुन जातिको कुन पार्टीको कुन धर्मको हामीलाई मतलब हुँदैन हामी आम नेपाली नागरिक हो भन्ने हाम्रो सिद्धान्त रहन्छ त्यसैले म भन्न चाहन्छु हाम्रो सिद्धान्त के छ भने घर नभएकोलाई घर दिन्छौँ घडेरी भएर चाहिँ घर नबगाउनुलाई घर बनाइदिन्छौँ र हामी घर जग्गा भएको मान्छेहरूलाई हामी चाहिँ व्यवसाय दिन्छौँ हामी निर्वाचमा यहाँहरूलाई चाहिँ व्यवसाय दिन्छौँ त्यो कसरी दिन्छौँ यहाँहरूलाई जिज्ञासा हुन सक्ला आम स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसको चाहिँ ऊ होला ए यिनीहरूले त आन्दोलनलाई ला, उचाल्नलाई पो बिस लाखभन्दा मुनिको लोन मिना गर्ने कुराहरू गरे यिनीहरूले त घर दिने भन्दैछन् जग्गा दिने त्यो कसरी दिनुपर्छ हामीलाई थाहा छ आज एउटा खरदारको चाहिँ दसौँ रोपनी जग्गा दसवटा घर त्यस्ता यो त एउटा नमुना मात्रै हो यहाँ तपाईँका चाहिँ धेरै मान्छेहरू यस्ता भ्रष्ट दुई नम्बरी तस्करीहरूका त्यो सम्पत्ति हामी जफत गरेर एउटा व्यक्तिलाई उहाँ एक परिवार एक घर हाम्रो नीति हो दिस लाखभन्दा मुनिको लोन हाम्रो चाहिँ मिना गर्ने हाम्रो नीति हो र धेरै साथीहरूले भन्दैछन् धेरै साथीहरूले यहाँ के भ्रम फिजाएको छ भनेदेखि राज संस्था यहाँहरूको एजेन्डा छोड्नु छोड्नुभयो कि क्या हो भन्ने कुरा छ राज संस्था हाम्रो एजेन्डा छोडेका छैनौँ कोही साथीले काहीँ केही बोलिदियो होला कसैले केही भनिदियो होला हाम्रो सहितको राज संस्था हाम्रो चाहिँ योजना अहिले हाम्रो माघ अहिलेसम्म पनि कायमै छ र बिस लाखभन्दा मुनिको लोन मिना गराउने कुरा त्यो पनि हाम्रो कायमै छ चा। भ्रष्टाचारलाई मृत्यु भ्रष्टाचारलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ बलात्कारीलाई का मृत्युदण्डको कानुन बनाउनुपर्छ भन्ने कुरा त्यो पनि हाम्रो अहिलेसम्म कायमै छ जग्गा सम्बन्धी हदबन्दी लगाउने कुराहरू त्यो पनि हाम्रो कायमै छ र हामी उद्यमशील हुनुपर्छ आज जन्मिन पाएको छैन तपाईँको चाहिँ मोटरसाइकल चलाउन जाने छैन तपाईँको चाहिँ उसलाई भियार चाहियो बुलेट मोटरसाइकल चाहियो जन्मेको छैन उसलाई आइफोन चाहियो यस्ता कुराहरू हामी नि शुल्क स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी हामी दिन्छौँ दुर्गा पसाइले दिनुहुन्छ यो मेरो वचन ता भयो त्यसैले गर्दाखेरि शिक्षा स्वास्थ्य रोजगार खानेपानी बिजुली इन्टरनेट हामी पुरा गर्छौँ त्यसैले र हाम्रो अहिले यति कुराहरू छ कि तपाईँको जन्मिन पाएको छैन जन्मिन पाएको छैन असी हजार ऋण आजको मितिसम्म त्यो थाप्लोमा लिएर हामी जन्म जन्मिनु पर्नेछ हाम्रो देशमा के कमी थियो हाम्रोमा जल छैन कि हाम्रोमा जङ्गल छैन कि हाम्रोमा जडीबुटी छैन कि एउटा मान्छेलाई एउटा जङ्गलमा लगेर छोडिदियो भने निगुरो खाएर नि बाँच्न सक्छ तर हामीभन्दा जुन बेला हामी हाम्रो पशुपति तपाईँको स्वयम्भू भनेर चिनिँदै गर्दाखेरि सुनका गजुर लगाउने हाम्रा देशहरू आज चाहिँ हामीलाई बिहान कसरी छाक टारौँ बेलुका कसरी छाक टारौँ त्यो स्थिति भइसक्यो आज हाम्रो शिक्षा र स्वास्थ्य रोजगार हाम्रो पहुँचभन्दा बाहिर गइसक्यो यो कुराहरूको अन्त्य गर्नुपर्छ भ्रष्टाचारको अन्त्य गर्नुपर्छ चा। देशलाई चाहिँ राम्रो बनाउनुपर्छ चा। देशलाई सुन्दर हराभरा सुन्दर देश नेपाल जसरी वीर गोर्खालीको सन्तान नेपाली बहादुरी भनेर जुन हामी कुरा गर्छौँ त्यस्तो चाहिँ नेपाल फेरि बनाउन सक्छौँ भन्ने दृढता यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले गर्छ र त्यसको नेतृत्व दुर्गा प्रसाद दुर्गा प्रसादले गर्नुहुन्छ र रा अबको राज्य सत्ता भनेको हाम्रो यो अभियानले मात्रै छेड्न सक्छ नत्र भने अरूले चाहिँ कब्जा गर्न सक्छ अरूले सक्दैन त्यसैले म सम्पूर्ण पार्टी जाति वर्ग दर्ग वर्ग लिङ्ग क्षेत्र र आम विदेशमा रहनुभएका विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्नो स्वदेशमा फर्किनुहोस् यो अभियानलाई साथ दिनुहोस् तपाईँले साम दाम दण्डभेद प्रयोग गरेर यो अभियानलाई साथ दिनुहोस् हामी अब अहिले फेरि पनि म दोहोऱ्याउन चाहन्छु हाम्रो कार्यक्रममा सहभागी त जनाउनु सहभागी आम दाजुभाइ दिदीबहिनीहरूलाई हामीले ढुङ्गा बुढा नगरिकन हामीले प्रहरी साथीहरूलाई चाहिँ सहयोग गरेर हाम्रो अभियान सफल पार्नु छ र हामीले जनमत तयार गर्नु छ त्यसैले गर्दाखेरि आज यस कार्यक्रममा आउनुभएको का पत्रकार मित्रहरूलाई हाम्रो अभियानको विषयमा हामीले जे जे कुराहरू बोल्यौँ यो कुरालाई जस्ताको जस्तै होला यदि नराम्रो हामीले केही बोलेका छौँ भने हामीलाई सम्झाइदिनु होला राम्रो कुरा बाहिर प्रचार गरिदिनु होला र एउटा भनाइ छ तपाईँलाई यदि नराम्रो कुनै र यदि तपाईँहरूलाई केही त्यस्तो लाग्यो भने एउटा भनाइ छ नि राम्रो कुरा छ भने तपाईँले समाजमा फैलाइदिनुहोस् नराम्रो कुरा छ भने एकान्त लगाएर सम्झाइदिनुहोस् त्यसैले हामी के भन्यौँ भने हामी बिक्यौँ मिडिया बिक्यो प्रशासन बिक्यो दुनियाँ बिक्यो त्यसले गर्दाखेरि अब तपाईँहरू नबिक्नुहोस् तपाईँहरूको समस्या के छ आज दुर्गा प्रसादले तपाईँको धेरै मान्छेहरू मर्नबाट बचाएर लिएर आएको छ आज तपाईँको धेरै लासहरू विदेशबाट स्वदेशमा ल्याएको छ आज कति लासहरू तपाईँको विदेशमा छन् हेर्नुहोस् तपाईँ आफै परिकल्पना गर्नुहोस् यदि म परिकल्पना गर्छु हाम्रो परिवारको कोही सदस्य यदि तपाईँको विदेशमा लास भनेर बसेको छ भने तपाईँलाई भात रुच्छ तपाईँलाई चाडबाड आउँछ कस्तो हुन्छ होला मनमा तर यहाँका भ्रष्ट नेताहरूलाई श्रम मन्त्रीलाई त्यो मतलब छैन सिटामोल खान नपाउँदा तपाईँ बिरामी भएको अनुभव गर्नुहोस् तपाईँ एक्सिडेन्ट भएर हस्पिटलमा सुतेको अनुभव गर्नुहोस् तपाईँलाई यदि तपाईँलाई हस्पिटलमा बस्दै गर्दा उपचार पाउनु भएन र तपाईँलाई पीडा छटपटी भइरहेछ नि त्यो कस्तो हुन्छ होला हामी हस्पिटलमा जाँदै गर्दाखेरि भिजिलान्तेहरूले के गर्यो भनेदेखि हामी हस्पिटलमा उपचार गर्दै गरेको मान्छेलाई दुर्गा प्रसाद लगायत उहाँको सचिवालय एउटा टिमले भेट्न जान पाउने कि नपाउने मानव अधिकार आज कहाँ छ बिकाउ मानव अधिकारलाई पनि म चुनौती दिन चाहन्छु तपाईँ पार्टीको मानव अधिकार हो कि राष्ट्रको मानव अधिकार हो प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु धेरै साथीहरू पार्टीका चाहिँ दूध बनेर नि बसेको मैले थाहा पाएँ तपाईँ देशको राष्ट्र सेवक हो कि तपाईँ पार्टीको झोले हो र कर्मचारी सबैभन्दा बढी भ्रष्टाचार भनेको यहाँ नेतामा भन्दा पनि तपाईँको चाहिँ ब्युरोक्रट्समा यहाँ चाहिँ कर्मचारी तन्त्रमा छ एउटा कर्मचारीले तपाईँको आज के छ भने सही कर्मचारीले भ्रष्टाचार नगरिकन काठमाडौँमा बस्न सक्ने स्थिति छैन त्यो कसले बनायो आज विदेशीका छन् दिनमा छ हजारभन्दा बढी युवाहरू विदेशी विदेशी छन् त्यो कारण कसले बनायो सेना प्रहरीमा मान्छे भर्ती हुन चाहँदैन अहिले निजामती कर्मचारी भर्ती हुन चाहँदैन मान्छे कारण के त भनेदेखि यहाँको तलबले अहिले यो महँगीले गर्छ गर्दाखेरि यहाँ चाहिँ बस्न सक्ने स्थिति रहेन त्यसैले गर्दाखेरि यो भ्रष्टाचार विकृति विसङ्गतिको सबै अन्त्य गरेर एउटा समृद्ध नेपाल हाम्रो बनाउने चाहिँ धारणा हो सुखी नेपाली बनाउने हाम्रो धारणा हो यो अभियान सम्पूर्ण आम नेपाल आम स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ यो अभियानमा जोडिन साथ दिन र म एम एमआलएको साथीहरूलाई पनि भन्छु काङ्ग्रेसको साथीहरूलाई पनि भन्छु माओवादीको साथीहरूलाई पनि भन्छु र स्वतन्त्रको साथीहरूलाई पनि भन्छु र विशेष गरेर रवि लामिछाने जस्ता एउटा चाहिँ नवयुगाकारी कुराहरू गर्ने बालेन शाह जस्तो चाहिँ एउटा तपाईँको चाहिँ युवाहरूको चाहिँ नेतृत्व गर्न चाहने हाम्रा काठमाडौँका महानगरका मेयर त्यसै गरेर हर्क साम्पाङ जसले इतिहासमा नाम रच्नु भएको छ धरानको बारेमा था मलाई थाहा छ मनपूर्वको मान्छे धरानमा काकाज कुल स्थिति थियो पानीको भने उहाँले पनि तपाईँको चाहिँ एउटा इतिहासमा नाम राखेर पानी खुवाउनुभएछ हामीलाई अहिले दौरा सुरुवाल लाएर तपाईँको चाहिँ कालाचिल्ला कारमा चढेर तपाईँको गफ हान्दै हिँड्ने नेताभन्दा पनि आज जनताको घर घरमा जनताको बस्ती बस्तीमा जनताको खेत खेतमा जनताको बारी बारीमा जनताको चाहिँ स्कुल स्कुलमा जनताको हस्पिटल हस्पिटलमा जाने हामीलाई चाहिँ एउटा राजनेता चाहिएको छ त्यस्तो नेता अब यो अभियानले जन्माउँदैछ त्यसैले म भन्न चाहन्छु पत्रकार मित्रहरू अब यहाँहरूलाई यहाँहरूको केही क्वेसन केही जिज्ञासा भए मलाई होला भन्दै आम दाजुभाइ दिदीबहिनीहरूलाई भोलि दुधपाटी बस पार्कमा भक्तपुर हुने कार्यक्रममा उल्लेख रूपमा सहभागिता जनाइदिनु होला र हाम्रो सुरक्षाकर्मीहरूसँग पनि समन्वय भइरहेको छ र हामी ढुङ्गा मुढा गर्दा शान्तिपूर्ण हाम्रो ऱ्याली हुँदै सहरमा जम्मा हुन्छ र स्वयंसेवक साथीहरूलाई पनि म यही आम पत्रकार सम्मेलन मार्फत म के अवगत गराउन चाहन्छु भनेदेखि तपाईँहरूले पनि भोलि कार्यक्रममा यदि कोही कसै भिजिलाम्थे आएर हाम्रो कार्यक्रममा भड्काउन खोज्छ पानीको बोतल फाल्न खोज्छ ढुङ्गा मुढा हान्न खोज्छ भने त्यस्ता मान्छेहरूलाई तपाईँले केही नगरिकन के समातेर प्रहरीको जिम्मा सुरक्षाकर्मीको जिम्मा लगा लगाइदिनु होला भन्ने म अवगत गराउन चाहँदै भोलि पर्सिको ललितपुरमा हुने बाह्र बजेको कार्यक्रम ल लगनखेल बस पार्कमा छ र त्यसमा पनि उल्लेख्य रूपमा सहभागिता जनाइदिनु होला भन्दै म यहाँको आजको यो पत्रकार सम्मेलन यहाँहरूको केही क्वेसन छ भने जिज्ञासाहरू भएदेखि त्यसको जिज्ञासा दिएर अन्त्य गर्न चाहन्छु धन्यवाद